पार्थिव समर्पयामि, हस्तैव आर्यं समर्पयामि, मुखे आत्मनिम जलम समर्पयामि, पंचामृत स्थानम समर्पयामि, शुद्धक स्थानम समर्पयामि। अब आप पूजा करते हो, स्थानम समर्पयामि, शुद्धक स्थानम समर्पयामि, पूजा करते हो। ओम इदम लेपनम चंदनम अक्षतां जमान तिलान पुष्पाणि समर्पयामि, नमस्कारोमि इति सूर्यादि नमक्रेभ्यो नमः। फूल आज ओम ब्रह्मा मुरारी स्त्रिपुरंतकारी भानु शशि भूमि सुतोभुदस्ता गुरु सशुक्र शनि राहु के तव सर्वे ग्रह शांति करा भवंतु। जय देव सूर्यादि नवग्रहभ्यो नमः। अब षोडश गीत माथिलाई आवाहन गर्ने हो यहाँ बीच में हजुर। ओम भो सरस्वती मातरे या गति दिष्ट यावत् गर्मी तावत् तम सुस्थिर भव सुप्रसन्नो वरदो भव। माथि कर समझ रही है। ओम आसनम समर्पयामि, पादैर पाद्यम समर्पयामि, हस्तैर अर्घ्यम समर्पयामि, मुखे आत्मनः समर्पयामि, पंचामृत स्थानम समर्पयामि, शुद्धक स्थानम समर्पयामि। अब पूजा करती नहीं। ओम इदम लेपनम चंदनम अक्षा जवान तिलान पुष्पाणि समर्पयामि, गंधाय पुष्पाणि समर्पयामि, नमस्कारोमि श्री षोडशी मातृभ्यो नमः। फूल राजनु ओम गौरी पद्मा सती मेधा सावित्री विजया जया देवस्तिना सुधा स्वाहा मातरो लोकमातरा तिथि जुड़ा सुस्थिरात्मा कुल देवता गणेश विद्यु विद्यु पूज्यस्तु षोडश श्री सूर्य मातृभ्यो नमः। अब शिव जी को प्रार्थना करनी। शिव जी को जाते रम्यम सुजुवनम दिव्यम सर्वसौख्यकरम शुभम आसनम समया दत्तम ग्रियाण परमेश्वर आसनम समर्पयामि सामसा शिवाय नमः। आसनादे पाद्यम जलम उष्णकम निर्मलम च सर्वसौगत समृतम पाद प्रक्षणार्थम दत्तम मे प्रतिगृहीतम पूर्व स सामसा शिवाय नमः। पाद सर्वे पाद्यां हरियम ओम हरिम ग्रियाण देवे स गंधव समिते करुणाकर देवे स प्रसन्न भव शंकर अर्घ्यम समर्पयामि सामसा शिवाय अर्घ्यांते आत्मनियम जलम सर्वसमायुक्तम सुगंधे विमलम जलम आचमतम यादव ज्ञान परमेश्वर आत्मन समर्पयामि श्री सामसा शिवाय नमः। आस्मति स्नानियम जलम गंगादी सर्वसेवा वैष्णव जल स्थापित शिवया शांति कुरुस्वी श्री सामसा शिवाय नमः। स्नानियम जलम समर्पयामि स्नानियां तथा दुग्ध स्थानम दुध मात्रे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे मन को धार मनोहर प्रेमार पवाते प्रभु प्रेमार पवाते भाव कपूर चमंगल भाव कपूर चमंगल आरति सब भाति। ओम जय जगदीश हरे नित्य निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशे शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुदावर साहु प्रेम सुदावर साहु शरण पर्यो हामी। ओम जय जगदीश आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूपति मीह
गुणानुरूपति मेहौ हरि हरौ दाता ओम जय जगदीश हरि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि जल्लिकुणे दिनो यानि गंज पापानि जन्मांतर की तानि चा तानि सर्वाण्यश्चन्तु प्रदक्षिणं पदे पदे गतं सुखं गतं दुःखं गतं दारिद्र्यमिव च आगता सुख संपत्ति आरती पुनर्दर्शन मस्तु प्रक्षाल्य मंत्र पुष्पांजलि ओम जिने नजनेमय दंत देवास्तानि धर्माणि प्रथमान्यास्तान्यास्ते अनाकं महिमाना सतदर्पूर्वे साध्याः साधि देवाः राजाधिराजाय प्रसय सायिने नमो भयं वै शृणाय कुर्महि समे कामन काम कामयमयम कामेश्वरो वैष्णवोदधातु ओम कुबेराय वैष्णवाय महाराजाय नमः ओम विश्वात चक्षुरुत विश्वात मुखो विश्वात बाहुरुत विश्वात स्पात शंबाहुभ्यां धमति संपततीर्थ्या वा भूमि जनयन्ते वैकः गजाननम्भूतगणादिसेवितं कपीतजम्बूफलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगत्थिताय नागाननाय स्तुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते करारविन्दे नपरारविन्दं मुखारविन्दे विनिवेशयन्तम् भटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवेद्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्बलानि कल्पद्रुमानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मयि त्रिशुकाय नित्यं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणा परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रियावाहित सर्वेभ्यो देभ्यो नमः श्रीभागवत्चरणकमलेभ्यो नमः बोलिये सच्चिदानन्द भगवान को लंबोदर गणेश जी को श्याम सदा शिव जी को लक्ष्मी नारायण भगवान को कुणाल देवी माई को श्री धूम्रवराहा देवी को श्री चुन देवी माई को श्री कुमारी देवी माई को श्री दक्षिणामूर्ति माई को श्री ऋषिकेश्वर महादेव को आज को आनंद को गौ माता को प्राणी मात्र को वैदिक सत्य सनातन वैदिक धर्म को जय भन्ने भक्तहरु को जय न भन्ने भक्तहरु को जय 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 श्री राधे हर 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 महादेव शंभु कैलाशपति Thank you.
चार गड़ा
वक्रतुंड महाकाय श्रीयकोटि निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतरे वेणुकरिकङ्कणा सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणी कराग्र विगलत्त कल्प प्रसूनावृतं वस्तु प्रस्तुत वेणुना दलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविरिषद गोपी सहस्रावृतं हस्तन्यस्तन तापवर्गमखिलो दारं किशोराकृतिः सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तु सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः जय होस् मंगल होस् कल्याण होस् परम मंगलमय प्रातपर अखिलेश्वर अकारुणा करुणा भरुणालय भक्त वांश कल्प तरुण तडिँदै बिनिँदै पिताम्बरधारी अनि बालमुकुन्दलाल भगवान्प्रति नमन अर्पण गर्न चाहन्छु। समस्त देवी देवता पृथ्वी माता नेपाल आमाप्रति नमन गर्न चाहन्छु र हाम्रा समस्त गुरुवर्गहरूप्रति नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा कार्यक्रम सञ्चालक ज्यूप्रति प्रदेश सिंह थापाज्यूप्रति नमन गर्न चाहन्छु र हाम्रा समस्त राष्ट्रिय कलाकारज्यूहरू सबै सबैप्रति म विशेष नमन गर्न चाहन्छु। आज हामी कथा वाचनको तेस्रो दिनमा छौँ। यहाँहरूको बिचमा चण्डोल युवा क्लबको आयोजना जुनमा आएको शुभारम्भ भइरहेको छ, अब धेरै दिन बाँकी छैन। सबैले चालिस भगवान् गोविन्दको नाम भगवान् मलाई रक्षा गरोस्। ल अब ध्यान दिएर बसौँ, कथा श्रवण गरौँ। सर्पजना
जय श्री राधे। अब कथा सुनौ हई, हल्ला नै गरौँ। हिजोको कथा एकपल्ट फेरि आज पनि सुन्न चाहे। हिजोको कथा कहाँ पुगेको थियो होला, उठेर भनौँ, उठेर पार्वती राखी बोक्नु भएको हो भगवान् शिवजीले। ल राम्रैसँग सुन्नु भएको रहेछ, ल बसो। त्यो बाटो पनि थोरै अगाडि पुगेको थियो कथा, त्यहाँबाट पनि थोरै कथा वाचन गरेको थिएँ मैले। ल उठेर भन, उठेर ल जाइ होस्। त्यहाँबाट नै अझै अगाडि पुगेको छ। ल अरू कोही हुनुहुन्छ? होइन होइन, यही कथा हो, तर थोरै मिल्ने त मिलिया छ, त्यही कथा हो। भक्त श्री भगवानको ल आइपुग्छ। ठिक छ, यहाँले भनेको पनि मिलिया छ, यहाँले भनेको पनि मिलिया छ, किनकि यहाँले ध्यान दिएर सुन्नु भएको छ। अरूले त उठ्नु भएको छ भने यहाँ त उठेर भन्ने कोसिस त गर्नुभएको छ। लाइक कर्ता जीव विशेष यहाँले सुन्नुपर्नेछ, कथा सुन्ने भयो कर्ता बस्यो होइन र। सतीदेवी माताले आफ्ना बाबाले त्यो यज्ञमा बोलाउनु भएन भगवान् शिवशङ्कर भोले बाबाले। भगवान् शिवशङ्कर भोले बाबाले नजाऊ नजाऊ भन्दा पनि दक्ष प्रजापतिले नबोलाएका हुनाले जानुभयो। अनि गएपछि सतीदेवी माताले अग्निलाई बोलाएर प्राणत्याग गर्नुभयो। अनि त्यसपछिबाट भगवान् शिवशङ्कर भोले बाबाले हव वीरभद्र उत्पन्न गरेर आफ्नो जटाबाट वीरभद्र उत्पन्न गर्नु, त्यो यज्ञलाई विध्वंस पार्नु, त्यो यज्ञ नै विध्वंस भयो। अनि पछि गएर सारा देवी देवता सबै मिलेर फेरि भगवान् शिवजीलाई सम्झन लागे। कैलाश पर्वतमा गएर भगवान् शिवजीलाई निवेदन गरे, हे भगवान् भोले बाबा, हजुर बिना हाम्रो यज्ञ सम्भव हुने भएन, त्यसैले हजुर आइबक्सु सही भनिकन भगवान् शिवजीलाई लाने काम हुन्। अनि त्यसको शिर छेदन भएको थियो दक्ष प्रजापतिको, त्यसको शिर छेदन भएको हुनाले गर्दा दक्ष प्रजापति बोकाको शिर लिएर झोड्ने काम भयो, शरीर मानवको तर शिर चाहिँ बोकाको। भगवान् शिवजीले सबैलाई कल्याण गर्नु भएर अन्तिममा त्यो यज्ञलाई परिपूर्ण गरिदिनु हो, त्यो यज्ञ सम्पन्न भयो। भगवान् शिवशङ्कर भोले बाबाले सतीदेवी मातालाई बोकेर हिँड्नुभयो, जहाँ जहाँ लानुभयो, जहाँ जहाँ त्यहीँ त्यहीँ सतीदेवीका अङ्ग अङ्ग पतन हुँदै गए, जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहीँ त्यहीँ भगवान् शिवजीका धाम बने, त्यहीँ त्यहीँ भगवान् शिवजीको वास भयो राजना। भगवान् शिवजीले बोकेर पृथ्वीमा घुम्दा जहाँ जहाँ पाइला टेक्नु भयो, जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए त्यही ठाउँमा अहिले हामी शिवजीका विशेष धामहरू देख्न पाउँछौँ। अनि त्यही अनुसार त्यही नामबाट नै विभिन्न मन्दिरहरूको नामकरण भएको छ। अनि त्यसपछिबाट सतीदेवी माताको अंश, मुख्य कुरा यहाँ हो हिजोको कथा, अब त्यो सतीदेवी माताको अंश गएर हिमालय पर्वतमा तिनै मेनकाको घरमा गएर प्रवेश गर्नुभयो। हिमालय पर्वतकी पुत्री मेनकाको गर्भबाट सतीदेवी अहिले पार्वती भएर जन्मनुभयो राजन। यहाँ पुगेको थियो कथा, अब बुझ्नुभयो, पार्वती भएर जन्मनुभयो। अब उनी पार्वती माता भएर जन्मनु भएपछि भगवान् शिवजीको सानैदेखि पूजन गर्ने,
सानै उमेरदेखि भगवान शिवजीको सेवा गर्ने मैले भगवान शिवजीलाई पति प्राप्त गर्न पाएँ उनको मनसाय नै यही थियो त्यसपछिबाट सबैजनाले मनोकाङ्क्षा पुरा थाहा पाए पार्वती माताको अन्तिममा गएर पार्वतीलाई पनि भगवान् शिवजीसँग विवाह गरिदिए अहिले पार्वती मातालाई साथमा लिएर भगवान् शिवजी पृथ्वीको भ्रमण गर्दै हुनुहुन्छ राजन श्याम सुन्दर भगवानको जय राम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव श्याम सुन्दर भगवानको के नाच उठ्नु भागी अब चतुर्थ स्कन्दको यिनै अष्टम अध्यायमा गएर भगवान् भन्नुहुन्छ ध्रुव वंशको कथा अब सुन्ने कथा छ है ध्यान दिएर बस सुन्नु होला ध्रुव वंश एक दिनका कुरा हो यो सारा संसारमा जम्मा नौजना साधु सन्त महात्माले विवाह गरेनन् नौजनाले ककसले भन्दा सनक सनन्दन सनातन सनन कुमार रिभु हंस अरुणी यति अनि नारदले नौजना यी नौजनाले विवाह गरेन अरूले चाहिँ विवाह गरे साधु सन्त महात्मा भए तापनि विवाह बारी सम्पन्न गरे तर यी नौजना चाहिँ सिद्ध पुरुष थिए यही बिचमा गएर राजा परिचयलाई श्री सुखदेव स्वामी भन्नुहुन्छ एकजना उत्तानापाद नाम गरेका राजा प्रियव्रत उत्तानापाद स्वयम्भू मनुका दुई पुत्र त्यही बिचमा उत्तानापाद नाम गरेका राजा हुनुहुन्छ उत्तानापाद नाम गरेका राजाका दुईवटी पत्नी विवाह गरेछ जेठी कान्छी अनि तिनी जेठीको नाम सुनीति सुनीति भनेको नीति नियमअनुसार कर्म गर्ने सुनीति भनेको आफ्ना घरमा सबैले भनेको मान्ने श्रीमानले भनेको मान्ने परिवारलाई पनि राम्रोसँग पालन पोषण गर्ने अतिथिको राम्रो सत्कार गर्ने धर्म कर्म गर्ने सबैलाई सेवा गर्न सक्ने त्यही भएर नामै सुनीति रह्यो अब अर्को ती जेठी पत्नी मन पर्न छोड्यो त्यसपछिबाट राजाले कान्छी पत्नी विवाह गरे जसको नाम सुरुचि अब सुरुचि भनिरहन गयो सुनीति सुरुचि सुरुचि भनेको कसैले भने पनि नटेर्ने आफूसँग हिँड्ने खाने डोल्ने त्यही भएर नामै सुरुचि राख्ने कसैले भनेकै नमान्ने आफ्नो रुचिअनुसार काम गर्ने भएको हुनाले गर्दा सुरुचि सुनीति र सुरुचि हरेक ठाउँमा हुनुहुन्छ हेर्नुहोस् यदि जसले भनेको मान्नुहुन्छ सबै कुरा सामाजिक कार्य आफ्नो घरको कार्य राम्रोसँग अगाडि बढ्छ भने उहाँको नाम सुनीति तर जसले यो नियम विपरीत कार्य गर्छ भने उहाँको नाम सुरुचि लाजबाट सुरुचि राख्दै हुन्छ है त्यस्तो कोही हुनुहुन्छ भने श्याम सुन्दर भगवानको यहाँ त त्यस्तो हुनुहुन्न यहाँ भने होइन अन्त अन्त भने हो अन्त अन्तका भक्तहरूलाई यहाँ त सबै ज्ञानी हुनुहुन्छ सबै सज्जन पनि हुनुहुन्छ सुनीति सुरुचि दुई पत्नी मध्येमा जेठीबाट ध्रुव राजकुमार जन्मनु भयो ध्रुव जेठीबाट जन्मेका छोराको नाम ध्रुव अनि एक दिन राजालाई रिस उठ्यो जेठी पत्नीलाई घरबाट निकालिदिएन् अब कान्छी पत्नीले आफ्नो साथमा राख्न थाले जेठीले आफ्नो छोरालाई पालन पोषण गर्दै भिन्दै बस्न थाले ध्रुव राजकुमार एक दिन कता कता मलाई पनि बाबाको काखमा गएर बस्छु भन्ने इच्छा लागेछ मेरो आफ्नै बाबा हुन् नि तर बाबाको नजिक म जान पाएको छैन मलाई हेला गर्छन् बाबाले सबैका मेरा साथीसँगै सबैले बाबा भन्छन् बोलाउँछन् तर मैले बाबा हुँदा हुँदै पनि बाबा भनेर बोलाउन पाइनँ मेरो भाग्य नै कस्तो रहेछ मेरो साथीहरू बाबा बाबा भन्छन् खेल्न जाँदा पनि बाबाले लिन जान्छ तर मलाई कहिले वास्ता व्यस्त छैन बाबा हुनुहुन्छ तर मलाई वास्ता गर्नुहुन्न
आज चिन जान्छु बाबा को सामिप्यमा भनिकन ध्रुव राजकुमार बिस्तारै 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 बाबा को नजिक जानु भएको थियो मेरो बाबा त्यही बेलामा सौतानी आमालाई रिस उठेछ कान्छी आमालाई अनि कान्छी आमा हतार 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 आइन् र बाबाको काखमा बस्न लाग्दा भुइँमा पल्टाइदिइन् त्यति सानो बच्चालाई भूमिमा पल्टाइदिन् ध्रुव राजकुमार भुइँमा लड्नुभयो शरीरमा सबै फोहोर छ सबै धुलो माटो लागेको छ अनि भन्नुहुन्छ मेरो बाबा आज हजुरको मैले सेवा गर्न पाइनँ म छोरो भएर जन्मेँ तर मलाई जन्म दिनुभयो हजुरले मेरो सेवा गर्नुभएन मैले पनि हजुरको सेवा गर्न पाइनँ मेरो बाबा मलाई किन जन्म दिनुभयो यदि मलाई यस्तै गर्नु थियो भने मलाई किन पृथ्वीमा जन्म दिनुभयो सौतारी आमा भन्छिन् यदि तैँले बाबाको काखमा बस्न चाहन्छस् भने मेरै गर्वबाट मेरो छोरो भएर आउँछस् जन्मेपछि मात्रै त बस्न पाउँछस् त मेरो छोरै होइन नि जेठीबाट जन्मेको छोरा मेरो गर्वबाट मेरै छोरो भएर तैँले जन्मिस् भने मात्रै बाबाको काखमा बस्न पाउँछ यदि भएन भने अधिकारै छैन ध्रुव राजकुमारलाई कता कता दुःख लागेछ सौतनी आमाको बागबाण लागेछ अब भन्नुहुन्छ म यो घरमा कति दिन बस्ने सौतनी आमाले मलाई बागबाणले प्रहार गर्नुभयो मेरो बाबाले पनि केही भन्नु भएन मेरो भगवान्को सेवा गर्न जान्छु जङ्गल भन्नुभयो पाँच वर्षको बच्चालाई त्यति दुःख लागेछ त्यही भएर गाली भनेको कुरा सानो हुँदै हेर्नुहोस् गाली गरियो भने त्यो चाहे सानो बच्चालाई पनि त्यो त्यसको असर पर्न सक्छ हामीले अरूलाई हत्या हिंसा गरेको भन्दा कसैको चित्त दुखाउँदा बढी पाप लाग्छ हामीले अरूको चित्त दुखाउने काम गर्छ त्यही भएको कारणले गर्दा अहिले ध्रुव राजकुमार जम्मा पाँच वर्षको हुनुहुन्थ्यो सौतनी आमाले गाली गर्दा सबै कुरा सम्झनु भयो म किन बस्ने यो घरमा म निस्केर जान्छु जङ्गल आफ्नो आमाले सम्झनुको बाबु ध्रुव नजाउनु तिम्रो अनुहार हेरेर म बसेको छु मलाई पनि तिम्रा बाबाले हेला गरेका थिए जङ्गल नजाऊ भन्दा मान्नु भएन होइन माताजी म जङ्गल जान्छु मलाई छोडिदिनुहोस् न जङ्गलमा गएर भगवान् प्राप्त गरेर आउनेछु मलाई छोडिदिनुहोस् भन्नुहुन्छ माताजी भन्नुभयो बाबु ध्रुव तिमी पनि गयौ भने म कसरी बस्ने यो घरमा तिम्रा बाबाले पनि हेला गरेका छन् अब म पनि मरे भइहाल्यो संसारबाट प्राण त्यागे भइहाल्यो नजाऊ न छोरा नजाऊ आफ्नो आमालाई सम्झाउँदा पनि ध्रुव राजकुमार म जङ्गल जानै पर्छ अब रात पर्यो त्यही बेलामा आफ्नो आमा शयन गर्नुभयो आमाले ध्रुव राजकुमारलाई सम्झिँदै मेरो छोरा बाबु जङ्गल नजाऊ नजाऊ भनेर राति सम्झाउन थाल्नुभयो छोरालाई सम्झाउँदा सम्झाउँदै आमालाई निन्द्र लागेछ त्यो राति शयन गर्नुभयो अब राति थाहा पाउनुभयो त्यसपछिबाट ध्रुव राजकुमार त्यहाँबाट जङ्गल जान निस्कनु भयो बाहिर घरबाट बाहिर निस्कनु भयो घरबाट बाहिर निस्कनु भयो ध्रुव राजकुमार भक्तवश भगवानको अब घरबाट बाहिर निस्केर जङ्गलको बाटो जानुपर्ने जङ्गलमा बाघ भालो हात्ती गैँडाको डर हुने भय हुने त्रास हुने जब पाँच वर्षको बच्चा छ त्यही भएर आफ्नो घरमा पनि बालबच्चालाई धेरै गाली गर्न हुँदैन भनेको छ गाली त गर्नु थोरै गाली गर्नु तर धेरै गाली गर्यो भने पनि त्यो बच्चामा असर पर्न सक्छ आमा बाबाले बालबच्चालाई फकाउने हो सम्झाउने हो बुझाउने हो सम्झाएर काम गर्न लगाउने हो गाली गरियो पिट्न थाल्यो भने त त्यसको असर पर्न सक्छ बच्चालाई मानसिक असर पर्न सक्छ त्यसरी धेरै गाली गर्नु हुँदैन ध्रुव राजकुमार पनि जङ्गलमा जानुभयो जङ्गलमा जाँदा त
सारा जंगलै भरी जंगली जनावर छन् मनमा कुनै डर भएन मनले मेरो भगवानलाई सम्झनु भो मेरो भगवान हुनुहुन्छ एक चित्त भएर भगवानप्रति मात्रै मन लगाउनु भो अरू सबै बिर्सनु भो यसरी अगाडि अगाडि बढ्नु भो अब भोलिपल्ट बिहान भयो आमा बिउजाउनु भो अनि आमा बिउजेपछि त मेरो छोरा कहाँ गयो भनेर खोज्न थाल्नुभयो पक्कै आज छोरा जङ्गल गए बुढेसकालको सहारा छोरा होला भनेर आज जन्माएको हुर्काएको तर मेरो बाबु छोरा तिमीले मलाई छोडेर गयो हुर्कायौ बढायौ बुढेसकालमा सहारा होला भनेर बच्चाको संरक्षण गर्यौ तर बाबु तिमीले छोडेर गयौ मेरो राजा तिमी जङ्गल किन गयौ आमा भन्नुहुन्छ हरि हुर्कायौ बढायौ आर्जन खान लाए हुर्कायौ बढायौ होइन रहेछ बुढेस कालमा सुख दिन अब हामी सम दान गरे त साथै मा लाने हो धन सम्पत्ति छोडेर जाने हो धन गरे त साथै मा